सब्स्क्राइब गर्नुहोस् टेक नुजरा च्यानललाई र सँगै रहेको बेल आइकनलाई थिच्नुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा पहिले देख्नको लागि। ए गाइज वेलकम ब्याक टु आवर न्यू भिडियो। र आज हामी कुरा गर्न गएका छौँ तपाईँले चाहिँ भिजुअल स्टुडियो कोड चाहिँ आफ्नो ल्यापटप अथवा डेस्कटपमा चाहिँ कसरी डाउनलोड गर्न सक्नुहुन्छ भन्ने बारेमा छ। यदि तपाईँहरू च्यानलमा नयाँ हुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। सबभन्दा पहिला त भिजुअल स्टुडियो कोड भनेको के हो बुझौँ। भिजुअल स्टुडियो कोड भनेको चाहिँ माइक्रोसफ्टले प्रोभाइड गर्ने एउटा एडिटर हो जहाँ चाहिँ हामीले चाहिँ आफ्नो कोडहरू चाहिँ एडिट गर्नलाई डिबग गर्नलाई चाहिँ सजिलो हुन्छ। जस्तै तपाईँहरूले नोटप्याड प्लस प्लस अथवा अरू सबलाइन टेक्स्टहरू चलाउनु भएको छ भने त्यस्तै भिजुअल स्टुडियो कोड पनि एउटा एडिटर टुल्स हो जुन चाहिँ माइक्रोसफ्टले बनाएको छ। सबभन्दा पहिला त हामीले भिजुअल स्टुडियो कोड चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। डाउनलोड गर्नको लागि चाहिँ तपाईँले आफ्नो वेब ब्राउजर खोल्नुहोस् र भिजुअल स्टुडियो कोड भनेर सर्च गर्नुपर्ने हुन्छ। म यहाँ आफ्नो क्रोम खोल्छु। क्रोम खोलिसकेपछि तपाईँले आफ्नो यहाँ टाइप गर्नुपर्ने हुन्छ भिजुअल स्टुडियो कोड भनेर। यो टाइप गरिसकेपछि अब इन्टर थिच्नुहोस्। इन्टर थिचेपछि सुरुमै आउने तपाईँले देख्न सक्नुहुन्छ सुरुमै आउने लिङ्क चाहिँ भिजुअल स्टुडियो कोडको हो। यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि डाउनलोड फर विन्डोज हुन्छ। तपाईँले यदि विन्डोज चलाउनु छ भने विन्डोज गर्न सक्नुहुन्छ, लिनक्स चलाउनु जान्छ लिनक्स, म्याक चलाउनु छ भने म्याक जुन गर्न हुन्छ। मेरो विन्डोज भएको कारणले विन्डोजमा क्लिक गर्छु। विन्डोजमा क्लिक गरिसकेपछि तपाईँ यहाँ तल देख्न सक्नुहुन्छ मेरो डाउनलोड भइसक्न लागिसकेको छ। यहाँ VS कोड युजर सेटअप भन्ने डाउनलोड भइसक्यो। तपाईँहरूको पनि यता लेफ्ट ह्यान्ड साइडमा डाउनलोड हुन्छ। यसपछि यसलाई राइट क्लिक गरेर ओपन गर्नुहोस्, सो इन फोल्डर गर्नुहोस्। सो इन फोल्डर गरिसकेपछि अब यसलाई इन्स्टल गर्नको लागि एकचोटि क्लिक गर्नुहोस्, इन्टर गर्नुहोस्। इन्टर गरिसकेपछि आई एक्सेप्ट द एग्रिमेन्ट गर्नुहोस्। यसलाई नेक्स्ट गर्नुहोस्। त्यसपछि फेरि नेक्स्ट गर्नुपर्ने हुन्छ। नेक्स्ट गर्नुहोस्। अनि त्यसपछि क्रिएट अ डेस्कटप आइकन, तपाईँलाई डेस्कटपमा आइकन चाहिन्छ भने डेस्कटप आइकन गर्नुहोस् अथवा चाहिन्छ भने नगर्ने हुन्छ। त्यसपछि नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि अब इन्स्टलमा थिचिदिनुहोस्। इन्स्टलमा थिसकेपछि तपाईँको भिजुअल स्टुडियो कोड चाहिँ इन्स्टल हुन लागिरहेको छ। अब यसलाई फिनिस। यहाँ देख्न सक्नुहुन्छ हाम्रो भिजुअल स्टुडियो कोड चाहिँ इन्स्टल भइसकेको छ। यसरी चाहिँ तपाईँहरूले भिजुअल स्टुडियो कोड चाहिँ इन्स्टल गर्न सक्नुहुन्छ। मेरो अर्को भिडियोमा चाहिँ मैले 3 मिनटमा चाहिँ वेबसाइट नर्मल वेबसाइट बनाएर चाहिँ अनलाइनमा पब्लिस गर्ने कसरी भन्ने कुरा यही भिजुअल स्टुडियोमा कोडमा गरेर देखाउन गइरहेको छु। त्यसकारणले गर्दा यदि तपाईँलाई चाहिँ आफ्नो वेबसाइट बिल्ड गर्नु मन छ भने पहिले चाहिँ भिजुअल स्टुडियो कोड डाउनलोड गरेर राख्नु होला। यसरी चाहिँ हामीले चाहिँ भिजुअल स्टुडियो कोड आफ्नो ल्यापटपमा डाउनलोड गर्न सकिन्छ। यदि तपाईँलाई भिडियो मन परेको छ भने कृपया भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला। त्यस्तै च्यानललाई सब्स्क्राइब गर्नु भएको छ भने सब्स्क्राइब गर्न नबिर्सिनु होला। थ्याङ्क यू।